सेवा सहयोग र सद्भावको 119औं दिन कोरोना कभर न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूको समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा लागिरहेका छौँ र यहाँहरूका समस्या र गुनासो गरिसकेपछि त्यो गुनासोलाई सम्बोधन गर्नको लागि जो समस्या गुनासो राख्नुभएको छ उहाँहरूसँग कुराकानी गरेर दुधको दुध पानीको पानी छुट्याउने प्रयत्नमा हामी लागिरहेका छौँ। र यतिखेर हामीलाई सुनसरी जिल्ला चतरा वडा नम्बर 3 की लक्ष्मी पाल, उहाँ न्याय खोज्नका लागि एभेन्यूज को कार्यालय खोज्दै आउनु भएको छ र उहाँलाई भएको रहेछ घरेलु हिंसा। द्वन्द्वकालमा आफू सैनिक रहेको पहुँच र विभिन्न जाल जेल गर्दै दार्चुला स्थायी घर भएका अहिले भूतपूर्व भइसकेका सैनिक दीपक बहादुर पालले झुक्क्याएर दोस्रो विवाह गर्दै अहिलेसम्म दार्चुला समेत नलगेर र उहाँलाई अहिले अलपत्र छाडेर हिँडेपछि न्याय माग्दै कुन्नुभयो विभिन्न ठाउँमा र कहीँ न्याय पाउन नसकेपछि रुँदै आइपुग्नुभयो एभेन्यूज कार्यालयको केन्द्रीय स्टुडियोमा र हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँको अवस्था बुझ्ने प्रयास गऱ्यौँ र उहाँको श्रीमानलाई सम्पर्क गर्ने प्रयास गऱ्यौँ। उहाँ सम्पर्कविहीन भएर बसेको र घर परिवारका सदस्यसँग पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ र उहाँको यथार्थ पहिला हामी विवरण राख्नेछौँ र उहाँलाई न्याय दिनका लागि हामी पहल गर्नेछौँ। हेरौँ एउटा रिपोर्ट। त्यो गाविस सिफारिस दिँदैन अनि म त्यो लिएर गएपछि गाविस सिफारिस दिन्छु अनि आएर बनाइदिन्छु कार्ड भनेको मान्छे त्यहाँ हाम्रो सम्पर्कमा छैन। उहाँले जाड खानुहुन्थ्यो, अलिअलि रक्सीहरू यस्तो खानुहुन्थ्यो, त्यति बेला म कराउँथेँ, तलब कहिले पनि घरमा नल्याउने, कहिले नदिने, त्यति बेला म गाली गर्थेँ। अनि पहिला त धेरै खानुहुन्थ्यो, मैले उसलाई पहिलादेखि नै भन्थेँ, मैले मलाई मर्ने ठाउँ चाहिँ मेरो समाप्त नगर्थेँ, म मर्नु चाहिँ त्यही ठाउँमा मर्न दिएको मलाई भन्थेँ। सुनसरी जिल्ला चतरा 3 की लक्ष्मी पाल शारीरिक अशक्तता भएपछि श्रीमानले बेवास्ता गरेको भन्दै न्यायका लागि अहिले उनी एभेन्यूजको प्राङ्गणमा आएकी छिन्। करिब 22 वर्ष अगाडि उनी दार्चुला जिल्ला देथला गाविस वडा नम्बर 6 स्थायी ठेगाना भएका फुपू सैनिक दीपक बहादुर पालको प्रेममा परि वैवाहिक सम्बन्धमा बाँधिएकी थिइन्। लक्ष्मी पालको भनाई अनुसार हेटौडामा सैनिक तालिमका क्रममा दीपक बहादुर पालसँग विवाह भए पनि अहिलेसम्म उनी श्रीमानको घर दार्चुलासम्म पुगेकी छैनन्। आफू पढे लेखेको नभएका कारण श्रीमान दीपक पालले झुक्क्याएर आफूसँग दोस्रो विवाह गरेको प्रमाणले देखाउँछ। दीपक बहादुर पालको स्थायी घर दार्चुला भए पनि उनले दोस्रो विवाह 2052 सालमा गरी सिन्धुपाल्चोक जिल्लामा 2061 सालमा सिन्धुपाल्चोक जिल्लामै विवाह दर्ता गराएका छन्। तर 3 वर्षदेखि श्रीमान दीपक बहादुर पाल आफ्नो सम्पर्कमा नभएको उनी बताउँछिन्। त्यो गाविस सिफारिस दिँदैन अनि म त्यो लिएर गएपछि गाविस सिफारिस दिन्छु अनि आएर बनाइदिन्छु कार्ड भनेको मान्छे त्यहाँ हाम्रो सम्पर्कमा छैन। उनको भनाइअनुसार श्रीमानले आवश्यक कागजात बनाउन सहयोग नगरी फरार भएकाले अहिले उनी उपचारका लागि छाउनी अस्पतालबाट सेवा उपचार समेत लिन वञ्चित भएको गुनासो पोख्छिन्। मान्छे मलाई यो कार्ड बनाउनु पर्यो अनि त्यस पछाडि अनि त्यहाँबाट अब मलाई अब अंश पनि चाहियो, अब मलाई अंश पनि चाहिन्छ, अब यो कार्ड मात्रै बनाएर हुँदैन, यो अब पाउँदिनँ भने त बेग्लै कुरा हो होइन, पाउँछु भने मलाई अंश पनि चाहिन्छ। आफूसँग वैवाहिक दर्ता प्रमाण पत्र भएकाले आफूले दीपक बहादुर पाललाई खोजी अंश दिलाइदिने पहल गरिदिन आग्रह गरेकी छिन्। पहिलो विवाह गरिसकेपछि पनि 2052 सालमा दोस्रो विवाह गर्दै दार्चुला स्थायी घर भएका दीपक बहादुर पालले आफू कार्यरत रहेको सिन्धुपाल्चोक जिल्लामै 2061 सालमा दोस्रो विवाहको विवाह दर्ता गराउन कसरी सफल भए यो खोजीको विषय छ। त्यस लगायत त्यसपछि जसरी उहाँले दीपक बहादुर पालले निवृत्ति भरणको पत्रमा लक्ष्मी पालको फोटो टाँसेर अर्कैको नाम लेख्ने जुन खालको सरकारी कागजातमा उहाँले यस्तो खालको अवस्था सिर्जना गर्नुभएको छ कि अहिले लक्ष्मी पाल कुनै पनि अधिकारबाट श्रीमानको अधिकारबाट वञ्चित भइरहनु भएको छ।
र त्यतिखेर आफू सैनिक रहेको पहुँचको प्रयोग गर्दै हुनुपर्छ। दीपक बहादुर पालले यसरी लक्ष्मी पाल जो पढ्न लेख्न जान्नुहुन्न उहाँलाई यसरी झुक्क्याएको र अहिले अलपत्र पारेर छोडेको र हामीले दीपक बहादुर पालसँग पनि टेलिफोन गऱ्यौँ, उहाँको टेलिफोन जहिले पनि स्विच अफ गरेर राख्ने र लक्ष्मी पालको भनाइअनुसार सम्पर्कमा नरहन चाहेका कारणले त्यसो गर्ने गरेको उहाँले बताउनु भएको छ। र हामीले दीपक बहादुर पालको भाइसँग लक्ष्मी पालको देवरसँग पनि कुराकानी गऱ्यौँ र देवरले यो दाई भाउजूकी मात्रै कुरा भएको र घरमा जेठी श्रीमती दीपक बहादुर पालको जेठी श्रीमती पनि रहेको खबर हामीलाई गर्नुभएको छ। र यसरी सरकारी कागजातलाई पनि अझै अल्मल्याएर गरिएको जालझेल र अब लक्ष्मी पालको न्यायको खोजका निमित्त हाम्रो अभियान मार्फत उहाँलाई दिन सक्ने न्यायका लागि गर्न सक्ने पहलका निमित्त यतिखेर अधिवक्ता स्वागत नेपाल हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ र लक्ष्मी पाललाई न्याय दिनका लागि के गर्न सकिन्छ कानुनी उपचार यो बारेमा हामी कुराकानी गर्छौँ अधिवक्ता स्वागत नेपालसँग। स्वागतजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर स्वागतजी, हजुर हजुर स्वागत जी, मलाई सुनिरहनु भएको छ? मैले सुनिरहेको छु सुशीलजी। तपाईँले भर्खर कार्यक्रम हेरिरहनु भएको छ भने थाहा पाउनुभयो होला। म भर्खरै ठिक छ म भन्छु, सुनसरी जिल्ला चतरा तीन स्थायी घर लक्ष्मी पाल उहाँ अहिले शारीरिक रूपमा अशक्त हुनुहुन्छ है। करिब 22 वर्ष अगाडि तत्कालीन अवस्थामा नेपाली सेनामा जागिर खाएका सैनिक दीपक बहादुर पालको प्रेममा परी उहाँले बिहा विवाह गर्नुभयो, घरमा जेठी श्रीमती रहेको उहाँलाई जानकारी थिएनछ रहेनछ र 2052 सालमा उहाँले बिहे गरेर 61 सालमा स्थायी घर दीपक बहादुर पालको दार्चुला तर सिन्धुपाल्चोकमै नै विवाह दर्ता गराएर निवृत्ति भरणको पत्रमा उहाँको फोटो राखेर रा, नाम फरक राखेर र रा, यसरी झुक्क्याएर अहिले बेपत्ता हुनुभएपछि लक्ष्मी पाल न्यायका लागि हाम्रो एभेन्युज खबर कार्यालय आइपुग्नु भएको छ र हामीले उहाँको यथार्थ बतायौँ, अर्को पक्षसँग सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँहरू सम्पर्कमा आउन चाहनु भएन। त्यसपछि अब लक्ष्मी पाललाई न्याय दिनका लागि के गर्न सकिएला भनेर स्वागतजी कानुनी उपचारका लागि हामीले यहाँलाई आग्रह गरेको। धन्यवाद सुशीलजी, मैले यो रिपोर्ट पनि हेर्न भ्याएँ, कार्यालयबाट घर आइपुग्दा पुग्दै रिपोर्ट मैले उहाँको यो पार्टमा जुन थियो त्यो पनि र यस पूर्वको पनि अलिकति मैले हेरेँ। उहाँ आफू जस्तै अन्यायमा पर्नु भएको छ, उहाँलाई झोक्याएर विवाह गरिएको छ, झोक्याएर उहाँलाई श्रीमतीको दर्जा दिने गरिकनको काम पहिला भएको देखिन्छ। तर यहाँ लक्ष्मीपालज्यूले आफूले उहाँसँग वैवाहिक सम्बन्ध झुकिएर राख्नु पूर्व उहाँको चाहिँ वैवाहिक स्थिति कस्तो थियो भन्ने चाहिँ सायद मैले बुझ्न सकिनँ कि त्यो आएन, अथवा उहाँ आफू सिङ्गल नै हुनुहुन्थ्यो। तर जे जे भए पनि उहाँले आफू झुकिएर विवाह गरेको, विभिन्न कारण देखाएर घरसम्म उहाँलाई नलगेको र यसरी अरू मुलुकहरूमा चाहिँ हाम्रो नजिकैको चाहिँ इन्डियामा हेर्ने हो भने पनि विवाह गरेर त्यसपछिको सम्पूर्ण अधिकार तिमीलाई दिलाउँछु भनिकन अनि वैवाहिक सम्बन्ध शारीरिक सम्बन्ध राख्नेलाई पनि बलात्कारको मुद्दा लाग्ने गरेको छ। इन्डियामा पनि कानुन छ तर नेपालमा अहिलेसम्म यो अवस्था छैन, न त लिभिङ टुगेदरलाई कानुनी मान्यता दिएको छ, न तिमीलाई विवाह नै गर्ने हो भनेर झुक्याएर शारीरिक शोषण गरेकोलाई बलात्कार ठानेको छ, यो दुईटै अवस्था छ। यहाँ त विवाह नै गरिएको छ र विवाहपछि विवाह दर्ता पनि गरिएको छ। धन्यवाद सुशीलजी, यो अरू इन्फर्मेसनका लागि पनि यो अवस्थामा चाहिँ उहाँले आफूले अब औपचारिक रूपमा श्रीमतीको स्थान कानुनी रूपमा प्राप्त गरेर पैतृक सम्पत्ति समेत प्राप्त गरेर सन्तानहरू छन् भने सन्तानहरूको लागि पनि पैतृक अधिकार समेत प्राप्त गर्ने गरिकनको कानुनी व्यवस्था छ। अब उहाँ जस्तै उहाँ मात्रै होइन, यस्तो संख्या धेरै छ नेपालमा जहाँ प्रहरी र सेनामा काम गर्नेहरूले आफू जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ
यसरी कसैलाई श्रीमती बनाएर छोडेर हिँड्ने गरेका अरू घटनाहरू पनि हामीसँग हामी स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ कानुनी टिम जो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान छ सँग आएका छन्। अरू पनि मुद्दाहरू धेरै हामीले हेरेका छौँ। यहाँ हाम्रो लक्ष्मीपालज्यूको सवालमा हामी यहाँले पनि सञ्चार माध्यमबाट जसरी सहयोग गर्नुभएको छ, उहाँले चाहनुभयो भने यस्ता गम्भीर खालका मानवाधिकार उल्लङ्घन भएका घटनाहरू उहाँ मात्रै होइन पछिल्लो पुस्ता उहाँबाट जो सन्तानहरू होलान् सागजी, यो एउटा प्रतिनिधिमूलक घटना हो, थुप्रै छ, तपाईँले भन्नुभयो होइन, यहाँ त सरकारी कागजमा पनि कृत्य गरिएको छ। दीपक बहादुर पालले निवृत्ति भ्रमण पत्रमा हक दावी गर्ने अथवा हकदारको रूपमा लक्ष्मीपालको तस्बिर राख्नुभएको छ, टाँस्नु भएको छ, र नाम चाहिँ अर्कै राख्नुभएको छ, सरकारी कागजमा कृत्य गरिएको छ, त्यस कारणले उहाँले त्यहाँबाट पाउने सुविधा पनि पाउन सक्नुभएको छैन, र उहाँलाई अहिले अब सैनिक अस्पतालबाट उपचारको लागि हुने कुरामा पनि उहाँ वञ्चित हुनुभएको छ, अनि दुईपटक बिहे दर्ता भएको छ, उहाँको पहिलो बिहे त छँदैछ, 61 सालमा दार्चुला स्थायी घर भएका व्यक्तिले सिन्धुपाल्चोक जिल्लामा बिहे दर्ता गराएका गराएको छ त्यहाँ होइन, र अब उहाँलाई न्याय कसरी दिने त प्रमुख कुरो त न्याय दिने कुरा रह्यो। एकदमै यस्ता घटनाहरू, त्यही भएर मैले भनेको यो पूर्व पनि अब अहिले त्यो पक्षहरूको चाहिँ उल्लेख नगरौँ नाम, तर किन यसरी पुरुषहरू चाहिँ जहाँ जहाँ गयो त्यहाँ त्यहाँ हरेक ठाउँमा विवाह दर्ता गरिदिने सरकारी कर्मचारीहरू जो पुरुषसँगै मिलेका हुन्छन्, श्रीमानको निधन भइसकेको स्थिति सम्पूर्ण प्रमाणित हुँदा पनि आफ्ना सन्तानको चाहिँ नागरिकता दिलाउन समेत महिलालाई चाहिँ अप्ठ्यारो परिरहेको छ, तर पुरुषहरू जहाँ जहाँ गयो त्यहीँ त्यहीँ उसको स्थायी ठेगानामा मात्रै विवाह दर्ता गर्नुपर्ने अथवा सरकारी कर्मचारी हो भने सम्बन्धित कार्यालयको सिफारिसमा मात्रै आफू कर्मचारीको रूपमा रहे बसेको ठाउँमा चाहिँ स्थानीय पञ्जीका अधिकारीले चाहिँ विवाह दर्ता गर्नुपर्ने कानुनी व्यवस्था हुँदाहुँदै उहाँको त्यहाँ विवाह दर्ता गरिदिने व्यक्ति जो हो त्यो व्यक्ति समेतलाई भ्रष्टाचारको मुद्दा लाग्छ। सँगसँगै अनधिकृत ढङ्गले अनधिकृत स्थानमा पञ्जीका अधिकारीले त्यति बेला जो दर्ता गरिदिए उनलाई र गराउने समेतलाई उहाँ लक्ष्मीपालज्यूको श्रीमान बनेको व्यक्ति जो हुनुहुन्छ उहाँलाई समेत कारवाही हुने व्यवस्थाहरू धेरै छन्। यो चाहिँ अख्तियारको चाहिँ गलत ढङ्गले चाहिँ भएको छ। ल अब के गर्छ लक्ष्मीपाल जस्तै एक त हाम्रो प्रतिनिधिमूलक पात्र हुनुभयो अहिले लक्ष्मीपाललाई न्याय कसरी दिने स्वागतजी, त्यसपछि अन्य थुप्रै यस्ता घटनाहरू छन्, अब उहाँहरूलाई न्याय दिनको लागि के गर्न सकिन्छ भन्नुहोस् त। हामीले अभियानको तर्फबाट यसरी बिचल्लीमा परेका चेलीबेटीहरूको सवालमा निशुल्क रूपमा कानुनी उपचारहरू गराउँदै आएका छौँ। यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, लक्ष्मीपालज्यू हाम्रो सम्पर्कमा आउनुभयो भने हामीले उहाँको न्यायका लागि यहाँको यो कार्यक्रम मार्फत पनि म यो जानकारी पनि गराउँछु कि हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको कानुन व्यवसाय अभियानले उहाँलाई न्याय दिनका लागि सम्पूर्ण कानुनी प्रक्रियाहरू गरिदिनेछ। र अघि मैले जो जोड्दै थिएँ, कर्मचारीहरू जहाँ पुग्यो त्यहाँ दर्ता गर्ने चाहिँ व्यवस्था छ, तर त्यो दर्ता चाहिँ उहाँको यस पूर्वको वैवाहिक स्थिति के हो भन्ने कुरा पूर्ण रूपमा चाहिँ प्रमाणित गरिकन अनि मात्रै दर्ता गर्ने व्यवस्था छ। यहाँ लक्ष्मीपालज्यूले पैतृक सम्पत्तिमा उहाँले अंशको अधिकार समेत प्राप्त गर्नुपर्ने, सन्तानहरू छन् भने सन्तानको सम्पूर्ण सुरक्षा र प्रत्याभूतिको चाहिँ आर्थिक लगायतका अधिकारहरू प्राप्त गर्नुपर्ने, र जसले गलत ढङ्गले त्यहाँ विवाह दर्ता गरिदियो त्यो विवाह दर्ता गर्ने कर्मचारी तत्कालीन जो थियो अहिले उहाँ सेवानिवृत्त भएर बस्नु भएको होला, उहाँको हकमा समेत अरू कारवाही पनि हुने देखिन्छ। यी सबै सवालमा हामी चाहिँ यहाँको कार्यक्रम मार्फत पनि जानकारी गराउन चाहन्छौँ कि हामी उहाँलाई अधिकार दिलाउनका लागि स्वतन्त्र राष्ट्रिय अभियानले हुन्छ। ल हामी लक्ष्मीपालजीको टेलिफोन नम्बर तपाईँलाई दिनेछौँ र तपाईँको पनि उहाँलाई दिनेछौँ, तपाईँले समन्वय गरेर निशुल्क रूपमा उहाँलाई कानुनी उपचार गरिदिएर न्याय दिलाउने पहलमा साथ सहयोग गर्नुहोला। हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो अभियानसँग जोडिएर हामी हाम्रो अभियानमा विभिन्न समस्यालाई समाधान गर्नको लागि साझा पहल गरिरहेका छौँ, र तपाईँले पनि जसरी लक्ष्मीपालको समस्या समाधान गर्नको लागि पहल गर्छु भन्ने प्रतिबद्धता जनाउनु भयो, यसको लागि धन्यवाद भन्दै हामी लक्ष्मीपालसँग समन्वय गराउँछौँ यहाँको, र निशुल्क रूपमा उहाँलाई न्याय दिलाउनको लागि पहल गर्नको लागि आग्रह गर्छौँ है त। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।
हुन्छ हुन्छ स्वागत नेपाल अधिवक्ता स्वागत नेपाल यतिखेर हामीले लक्ष्मी पाललाई परेको यो अन्यायका निमित्त कानुनी उपचार मार्फत न्याय दिलाउनका लागि पहलका निमित्त स्वागत नेपाल हाम्रो अभियानसँग जोडिनु भएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकबिन तपाईँहरूका दिदी जे जे समस्या छन् ती समस्यालाई सम्बोधन गर्नका निमित्त तत्तत् क्षेत्रका अभियानकर्ता र तत्तत् क्षेत्रका सहयोगी हातहरू मार्फत हामी समस्या समाधानको साझा पहलमा जोडिनेछौँ र दर्शकबिन यसभन्दा पछाडि हामी अब एम्बुलेन्सभित्रको विकृति यतिखेर कोरोनाको कहरका कारणले एम्बुलेन्स चालक र एम्बुलेन्सले गरेको सेवाप्रति नमन गर्दै यो भित्रको विकृति र एउटै शवलाई पटक पटक एम्बुलेन्सले कसरी बिक्री गर्ने गर्छ आफ्नो फाइदाको लागि यस सम्बन्धमा र वृद्ध भत्ता नपाएर छटपटिरहेका र वृद्ध भत्ता खाएर उन्मत्त भएका व्यक्तिहरूको नालीबेली लिएर प्रस्तुत हुनेछौँ। सेवा सहयोग र सद्भावको 119 दिन कोरोना कहर एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।